हेलो साथी, गुड मर्निङ, नमस्ते सबैजनालाई। आशा छ आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ अनि म पनि सन्चै छु। आज चाहिँ इलामको मौसम निकै राम्रो छ। यो मौसम चिया पनि यस्तो भइरहेछ है। भनौँ इलामको मौसम निकै कुल छ। तपाईहरु गर्मी मौसममा आउनुहुन्छ भने आज घुम्न आउन सक्नुहुन्छ। एकदम राम्रो छ वातावरण। आज चाहिँ मेरो काम चाहिँ मकैबारी दर्याम छ। मकैबारी दोहोऱ्याउनु पर्ने छ है त, हेर्दै जानु होला। अब घाँस पनि त खानु पर्यो हौ। त्यसै पनि सर्वश्रेष्ठ प्राणी हामी मानिस भइसकेपछि हाम्रो हातबाट झरेको खानेकुरा त खाने हो नि हाम्रो जीवजन्तुहरूले, होइन? त्यही भएर अब चाहिँ हामी घाँस काट्नको लागि जङ्गल प्रस्थान भइसकेको छौँ। अनि तपाईँहरू पनि घाँस काटौँ भन्न मिल्दैन, तर जहाँ हुनुहुन्छ सबैजनालाई हेरिदिनु होला है त। फाइनली भाइ पनि पुऱ्यायो, जुगाले टोकेर आधी पिल्ठो बनायो। के गर्नु पऱ्यो होइन? हामीलाई पनि चामल पठाइदिने दाजुभाइले कति दुःख गरेर पठाइदिनु आमा बुवाले। हामीले पनि त गाईबस्तुको लागि त खेती गर्नु पऱ्यो नि, होइन? अनि मलाई एउटा नबुझेको कुरा चाहिँ के छ भने, मैले योभन्दा अगाडि लगाएको भिडियोमा चाहिँ जस्तो मैले त्यस्तो अरू त के मैले म्युजिकहरू त खासै मिलाएको त थिइनँ। त्यो अलिकति बेसी बाँसुरीको धुन लगाएको थिएँ र एउटा चाहिँ त्यो पुरानो त डाइरेक्ट मैले रेकर्ड गरेर हालेको हो, होइन? तर त्यसमा कपिराइट आयो। त्यसमा चाहिँ सुजन चापागाई नाम गरेको खै को हुनुहुन्छ, म त चिन्दिनँ उहाँलाई। उहाँले कपिराइट हानिदिनु भएछ। अनि हामी जस्तो सानो युट्युबर भर्खर जन्मिँदै गरेकोलाई तपाईँले किचिक बनाएर के पाउनुहुन्छ त्यो त थाहा छैन। त त्यसो नगरिदिनु न है। अब हामीलाई त थाहा हुँदैन नि त। अब जुन म्युजिक हालेको हुन्छ अलिअलि, अब त्यसमा त आफै त्यो नेपालकै त हो भनेर हालेको हो। अब म्युजिक अरूको म्युजिक हाल्दाखेरि कपिराइटको आउँछ भन्ने त थाहा थियो, तर त्यो बाँसुरीको धुन थियो। त्यसमा आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ। केही छैन, अब हालिहाल्नुपर्छ, कपिराइट गरिदिनु भएछ। तपाईँले त त्यो जन्मिँदै गरेको बच्चालाई निमोठेर मारे जस्तै गरिदिइहाल्नु भने 6-7 दिन भएको एउटा भर्खरको युट्युब अब त्यत्रो मिलियन सब्सक्राइबर भएको भए त ल ठिकै छ, उहाँहरूलाई रिस उठ्यो होला भन्नु। म त भर्खरै जन्मिँदै गरेको जस्तो हो नि त मेरो युट्युब च्यानल त। त्यसो नगरिदिनु होला। अब के भन्नु, यदि तपाईँलाई त्यस्तो अब चित्त बुझेन भने आएर मलाई सजेसन दिनु न, कमेन्टमा आएर हुन्छ कि कसरी हुन्छ, म्यासेज गरेर हुन्छ, सजेसन दिनु न, यसो गर्नु चाहिँ गलत हो है भनेर। अनि यसरी कपिराइट डाइरेक्ट हालिदिनु भयो, त्यो पनि फर्स्ट भिडियोमा। त्यसो गरिदिनु भने त अनि मेरो भविष्य त डामाडोल हुने भयो, होइन र?